नेपालले आफ्नो नक्सामा नेपालको आफ्नै भूमि कालापानी लिपुलेख र लिम्बियादुरा समावेश गरेपछि चिडिएको भारतसँग तथ्यमा टेकेर तर्क गर्ने हिम्मत छैन। पलमिच्याई गरेर अर्काको जमिनमा आफ्नो अधिकार स्थापित गर्न खोज्ने भारत विज्ञहरूले तयार पारेको इपिजी प्रतिवेदन बुझ्न सक्ने सामर्थ्य पनि राख्दैन। वार्ताको टेबलबाट भागेर भारतीय टिभी च्यानलहरूमा नेपालको बारेमा अतिरञ्जित र अनर्गल प्रचार गरिरहन्छ। खेल एक चीनी जासूस ने शुरू किया जो नेपाल में राजदूत का लबादा ओढ़कर पहुंची थी, जबकि थी वो विषकन्या जिससे इशकिया करके हामी नेपालीले आफ्नै पैसा तिरेर तिनीहरुको त्यस्तो समाचार हेरिदिनुपर्ने। भारतको कुनै गुन्डा नायकी वा अपराधी अर्काको देशमा वितण्ड मचाइरहँदा मर्यो भने एक भारतीय नागरिकलाई चीनको इशारामा मार्यो भन्दै प्रचार प्रसार गर्छ, अनि तिमीहरुको जवानले नेपालमा सुरक्षामा खटिएका प्रहरीमाथि दुर्व्यवहार गर्दा ताली पिट्छौ, अनि त्यस्तो समाचारहरू प्रसारण गर्ने च्यानलहरू बन्द गर्दा किन गर्यौ भन्छौ। अहिले त भारतीय मिडियाले आफ्नो सीमा नै नागिसकेको छ। नेपालके बुजुर्ग पीएम खड्ग प्रसाद ओली इस उम्रमै दिल दे बैठे, दिल की सौदेबाजी में वो एक हनी ट्रैप में जा फंसे और भारत नेपाल के संबंधों का सौदा कर लिया। नेपालको एक प्रतिष्ठित प्रधानमन्त्रीलाई लक्षित गरी चिनिया राजदूतसँग जोडेर कपोकल्पित कहानी बनाउँदै खुलेआम मिडियाबाजी गरिरहेको छ। ओहो मिस्टर ओली, कुछ पाने के लिए कुछ तो खोना ही पड़ता है। अगर आप भारत से संबंध बिगड़ेंगे तो चीन की नजरों में आपकी अहमियत सबसे ज्यादा हो जाएगी। वो कैसे? चीन नेपाल को भारत के आगे क्यों तवज्जो देगा? वो आप मेरे पे छोड़ दीजिए। समाचार को महत्व र पत्रकार को धर्म माथि नै प्रश्न उठ्ने गरी अति गैर जिम्मेवार भ्रामक र आधारहीन समाचारहरू सम्प्रेषण भइरहँदा भारत सरकार पनि मौन छ। पाकिस्तानलाई पनि आतंकारीको देश भन्दै विश्व मानव समुदायमा भ्रामक मिडियाबाजी गर्ने गरेको अहिले बुझिँदै आएको छ। अनि त्यस्ता च्यानलहरू नेपालमा चल्न दिनको के अर्थ? जुन च्यानलमा प्रसारण गरिने सामग्रीहरू झुटा हुन्छन्, लज्जास्पद हुन्छन् अनि घृणा गर्न लायकका हुन्छन्। त्यसैले विदेशी च्यानल वितरक मल्टी सिस्टम अपरेटरहरूले भारतीय न्युज च्यानलहरूको प्रसारण नेपालमा बन्द गरेको कुरालाई सबै नेपालीले स्वागत गरेका छन्। तर इन्टरनेटबाट आउने सामग्री रोक्न सरकारले नीति ल्याएको छैन। अब सरकारले नेपालमा दर्ता नभएका र इन्टरनेटको माध्यमबाट आउने भिडियो कन्टेन्टहरू मुहानबाटै बन्द गर्नुपर्छ। अब भारतीय मिडियालाई एउटा सुझाव, तिमीहरूको मिडियाबाजीले नेपाल इन्डियाको सम्बन्ध कहिल्यै राम्रो हुँदैन। तिमीहरूको मिडियाबाजीले नेपाल इन्डियाको सम्बन्ध कहिल्यै राम्रो हुँदैन। जेपिटी बजाउने मिडिया र तुच्छ पत्रकार कहिल्यै हाम्रो हुँदैन। झुटको खेती कति गर्छौ तिमीहरू? नेपालीले बुझिसकेसब्ब झुटको खेती कति गर्छौ तिमीहरूले? नेपालीले बुझिसकेसब्ब मिडिया नै बदनाम हुने गरी मुखबाट हग्न बन्द गर। अब मिडिया नै बदनाम हुने गरी मुखबाट हग्न बन्द गर। अब धन्यवाद।